म एक नेपाली नागरिक हुँ। मेरो नाम अनिश वैद्य। असार 5 गतेदेखि असार 12 गतेसम्मको अनवरत हाम्रो सांस्कृतिक शान्ति पदयात्रामा तपाईहरू जो जहाँ हुनुहुन्छ आफ्नो क्षेत्रमा हाम्रो पदयात्रामा सामेल हुन सक्नुहुन्छ। हामीले विशेषतः 5 वटा विषयवस्तुलाई यसमा उठाएका छौँ। हामीले राष्ट्रको लागि घातक हुने देखिएको एमसीसी सम्झौता खारेज हुनुपर्छ, यसलाई अस्वीकृत गर्नुपर्छ भनेका छौँ। अहिले यही बिचमा चाहिँ सरकारले जबरजस्ती लाड्न खोजेको स्मार्ट सिटी हामी कहाँ लगाउनु हुँदैन भनेका छौँ। गुठीको सम्बन्धमा चाहिँ हामीले गत वर्षदेखि नै उठाउँदै आएको विषय गुठी स्वायत्ततालाई चाहिँ कायम गर्नुपर्छ भनेका छौँ। भ्रष्टाचारलाई चाहिँ सबै तहबाट सबै चाहिँ यसको रूपबाट निर्मूल गर्नुपर्छ भनेका छौँ। त्यसपछि आएर जुन राष्ट्रिय स्वाधीनताको विषयवस्तु देखाउने मात्र होइन, यो व्यवहारमा हुनुपर्छ। नक्सामा देखाएको कुराहरू त्यो अब जमिनमा पनि हामी अब चाहिँ आफ्नो अधीनमा ल्याउनुपर्छ भनेका छौँ। हाम्रो संस्कृति, हाम्रो कला सम्पदाहरू जोगिनुपर्छ। सडक विस्तार लगायतका नाममा चाहिँ जनताको मौलिक अधिकारहरू हनन हुने गरेर राज्यले जोर जबरजस्ती गर्नु हुँदैन भनेर भनेका छौँ। जोजोलबा नमस्कार, म निरज बाडे, पेसाले सञ्चारकर्मी र हाल यो नागरिक आवाजको सदस्य पनि हो। यो जति पनि अनियमितता र राष्ट्रमा भइरहेका राष्ट्रघाती सम्झौताहरूका विरुद्धमा हामीले चाहिँ एउटा नागरिक आवाज भनेर एउटा सङ्गठन खडा गरेका छौँ। र यसको उद्देश्य भनेको हाम्रो जुन यो विशेष गरी अहिले मूलतः एमसीसीको कुरा चर्चामा छ र नजिकै छ यो टेबल हुनलाई, यस विषयलाई चाहिँ हामीले टेबल हुन हुँदैन र यो कुनै पनि हालतमा हामी सम्झौता गर्नु हुँदैन। यो राष्ट्रघाती छ र यदि यो भएको खण्डमा चाहिँ राष्ट्रले भोलिको दिनमा ठुलो दुर्घटना भोग्नुपर्ने छ भनेर हामीले हालै केही समय अगाडि नागरिक आवाजलाई जन्मायौँ र यसै नागरिक आवाजद्वारा हामी असार 5 गते, यही असार 5 गतेदेखि चाहिँ शान्तिपूर्ण यात्रा निर्णय गरेका छौँ। यो यात्रा हामी भक्तपुरको मध्यपुर नगरपालिका वडा नम्बर 7 सिद्धिगणेश मन्दिरको प्राङ्गणबाट चाहिँ सुरु भएर हामी यो समग्र काठमाडौँको चाहिँ सबै क्षेत्र चाहिँ हामीले पदयात्रा गरी यो र्यालीलाई चाहिँ नि 12 गते बसन्तपुरमा समापन गर्ने लक्ष्य लिएका छौँ। नमस्ते, मेरो नाम प्रजिता श्रेष्ठ। नागरिक आवाजले गर्न लागेको यो पैदल यात्रामा म पनि सहभागी हुँदैछु, तपाईँहरू पनि सहभागी हुनुहोला। र यसमा हामी अहिले मुख्य मुद्दा रहेको छ नो एमसीसी र यसका साथै अरू मुद्दा पनि रहेको छ, जसमा छ एग्रो प्लानिङ। हामीहरूले अहिले हाम्रो वरिपरि देख्न सक्छौँ स्मार्ट सिटी मात्र देख्दैछौँ र हामीहरूले आफैले खानको लागि चाहिँ अन्नहरू उत्पादन गर्ने ठाउँ रहेको छैन। त्यसैले जुन हाम्रो भूमि, हाम्रो सम्पदाको आधार स्तम्भ हो, त्यसैलाई हामीले नाच्दैछौँ र हामीलाई एग्रो प्लानिङ चाहिएको छ, स्मार्ट सिटी होइन। त्यसैले अहिले झन् काठमाडौँमा हाम्रो पपुलेसन पनि बढ्दै गइरहेको छ र सबै भार चाहिँ नेपालभरिको भार काठमाडौँलाई मात्रै परिरहेको छ। बरु यस्तो स्मार्ट सिटी बनाउनु नै छ भए काठमाडौँ बाहेक अरू जिल्लामा बनाएर काठमाडौँको भारलाई चाहिँ कम गरौँ र यता चाहिँ हामीले खानको लागि जुन जग्गाहरू खेर गइरहेको छ त्यहाँ चाहिँ हामीले एग्रो प्लानिङ गरौँ। नमस्कार, म मुबिन श्रेष्ठ। म एक स्वतन्त्र नागरिक। म त्यही भएर पनि यो नागरिक आवाजको म एक सदस्य पनि हो। सुरुमा म के भन्न चाहन्छु भन्दाखेरि यो नागरिक आवाज कुनै पनि राजनीतिक पार्टी अन्तर्गत पर्दैन। यो एकदम स्वतन्त्र छ। यो एकदम निश्चल पानी जस्तै छ। यो पानीमा कुनै रङ मिसिएको छैन। तपाईँहरू जुनसुकै जात, धर्म, भाषा, लिङ्ग जस्तो सुकै भए पनि यसमा आबद्ध हुन सक्नुहुनेछ। नमस्ते, मेरो नाम सबिन श्रेष्ठ। म चाहिँ स्वतन्त्र नागरिक भएर यहाँ आज उपस्थित भएको छु र यो नागरिक समाजको आवाजमा मेरो पनि आवाज जोडिएर अझै केही सशक्त रूपमा हामी प्रस्तुत हुन सक्नेछौँ भन्ने मेरो आशा छ। र हाम्रो यो उपत्यका व्यापी शान्ति पदयात्रा नै किन त अरू कुनै उपाय नअपनाएर हामीले यसलाई नै किन अपनाइरहेछौँ भन्दाखेरि आज हाम्रो विश्व जब निशस्त्रीकरणको बाटोमा हिँडिरहेको छ, के भइरहेछ भन्दाखेरि हामी एकभन्दा अर्कोबाट चाहिँ एकदमै अनसेफ फिल गरिरहेको भएर हामी चाहिँ वेपनको रेसमा छौँ आज। तर यो वेपनको रेसले हामीलाई कहाँ पुऱ्यायो भन्दाखेरि हामी झनै इन्सेक्योर हुँदै गयौँ र त्यो सबैलाई चाहिँ हामीले छोडेर हामीले यो शान्ति पदयात्रा गर्नुको कारण चाहिँ के भन्दा पिस इज द वान एन्ड ओन्ली वे टु सस्टेन दिस अर्थ एन्ड वी अल, है।
हामीसँग अरू कुनै पनि बाटो छैन। हामीले जति हतियारहरू डेभलप गर्दै जान्छौँ, जति जे गर्दै जान्छौँ, त्यसबाट हामी नै झनै प्रब्लममा पर्ने नै हो। त्यसैले शान्तिको बाटो नै हामी अपनाउँदैछौँ र हामी सबैलाई शान्तिबाट नै अब हाम्रो यो अर्थ चाहिँ सस्टेन हुन सक्नेछ। हाम्रो यो मुद्दा हामी नेपाली मात्र नभएर सारा पृथ्वीको लागि पनि हो। त्यसैले लेट्स फलो दि पाथ अफ पिस भन्ने कुरा चाहिँ हाम्रो मेन मुद्दा पनि हो। विशेष गरी काठमाडौँ उपत्यकामा चाहिँ नेवारहरूको घर चाहिँ छानी डोजर लगाएका छन् होइन। नेवा बस्तीलाई विशेष टार्गेट गरेर जुन हाम्रो सम्पदा, संस्कृति, हाम्रा प्रकृतिहरूमाथि आक्रमण भइरहेका छन्। यी आक्रमणहरूका विगतका ठ्याक्कै 1 वर्ष भयो होइन। त्यो बेला पनि हामीले एउटा विशाल सभा गऱ्यौँ होइन। माइती घर मण्डला, उसको विशेष नाम चाहिँ हामी फिबक्य भन्छौँ। माइती घर मण्डलामा जुन एउटा विशाल सभा गऱ्यौँ, अब पनि हामी यसरी नै आयौँ भने चाहिँ त्यो शान्तिपूर्ण मात्र हुने छैनन् होइन। धैर्यताले बाघ नागिसकेपछि त्यसको भोलिको दिनमा चाहिँ प्रतिक्रिया पनि हेर्न तयार हुनुहुन्छ भने चाहिँ यस्ता कुराहरूलाई स्वीकार्नुहोस्। नत्र भने राष्ट्रघाती कुनै पनि यस्ता सम्झौताहरूलाई चाहिँ हामी नागरिक, विशेष गरी हामी युवाहरू चाहिँ अब सहदैनौँ भन्ने हामी प्रतिबद्धता छौँ। यी विषयहरूमा हामीले वास्तवमा भन्ने हो भने केही अरू विकल्प नभएपछि राज्य सरकार जुन कानुनको अन्तर्गत चल्नुपर्ने, देशलाई बचाउनलाई, देशलाई विकास गर्नलाई, माथि लिएर जानलाई चाहिँ तत्पर हुनुपर्ने, अनि नागरिकको हक हित र राष्ट्रको भविष्यको बारेमा सोच्नुपर्ने सरकारले यी विषयवस्तुमा जनअवधारणाको गलत हुने, विपरीत हुने गरेर जनताले एमसीसी हुँदैन भन्दै पनि जसरी पनि पास गर्छ भनिरहेको छ। जनताले उत्पादनशील भूमिलाई बचाउनु पर्छ भन्दाखेरि अरू कुनै बाटो छैन, यहाँ हामी स्मार्ट सिटी लगाउँछौँ भनेर भनिरहेछ। हामी जनताले भनिरहेछ कि यहाँ हाम्रो एग्रो प्लानिङ गरौँ, कृषि प्लानिङ गरौँ, त्यसको चाहिँ हामी उपाय खोजौँ भन्ने, तर राज्यले सुनिरहेको छैन। भ्रष्टाचारको विरुद्धमा जति हामीले आवाज उठायौँ उल्टो त्यहाँ व्यङ्ग्य हुन्छ र तिमीहरू को हो र भन्ने जस्तो कुरा भइरहेछ। भ्रष्टाचारले पनि हाम्रो देशलाई एकदमै खोक्रो बनाएको छ र हामीले यो नागरिक आवाजको मार्फतबाट भ्रष्टाचार विरुद्ध पनि आवाज उठाएका छौँ। जो यो भ्रष्टाचार विरुद्ध आवाज उठाउन चाहनुहुन्छ हजुरहरूले पनि हामीलाई सहभागी भएर सहयोग गर्न सक्नुहुन्छ। यदि हामीले अहिले नै आवाज उठाएन भने हामीले कहिले उठाउने? नत्र हाम्रो नेताहरूले सबै खाइसक्छन् र हाम्रो अर्को पुस्तालाई हामीले के दिने? जबकि अहिले हामीहरू यङ जेनेरेसनले नै यस्तो पीडा भोगिराख्नु परेको छ भने पछिको जेनेरेसनलाई हामीले के दिने, के मुख देखाउने? उनीहरूले त हामीलाई धिक्कार्छ नै र हाम्रो पहिलाको जेनेरेसनहरूले पनि हामीलाई धिक्कार्नेछन्। गुठी विधेयक जुन आन्दोलन एकदम ठुलो चर्केको थियो, 1 वर्ष आज ठ्याक्कै भयो। त्यो आन्दोलनको भने निष्कर्ष आएको छैन, गुठी विधेयक खारेज भएको छैन। अहिले जस्ट उसलाई पोस्टपोन मात्र गरेको छ, खारेज भएको छैन। त्यही भएर यो नागरिक आवाजले गुठी विधेयकको नारालाई, मुद्दालाई पनि सँगै लगेको छ। साथसाथै एनसीसी अरू पनि छन्। गुठी भन्ने बित्तिकै हामी नेवारहरूको संस्कृतिसँग जोडेको कुरा, हाम्रो कला, कृति, संस्कृति, सम्पदासँग जोडेको कुरा, जुन हाम्रो साँच्चीकै प्राणभन्दा प्यारो छ। त्यसैले पनि यसमा यो पनि हामी आवाज उठाउन जरुरी छ। यसलाई खारेजै पुरै रूपमा खारेज गर्न जरुरी छ। त्यसैको लागि अब जहाँ जसरी हुन्छ, कसरी सकिन्छ, आवाज उठाउन जरुरी छ। हाम्रो देशमा जति पनि विकास भएको छ त्यो पक्कै पनि कुनै न कुनै देशबाट अनुदान अथवा सहयोग त हामीले पाएका नै छौँ, त्यसमा कुनै पनि सङ्कोच छैन। तर ती सहयोग पाउँदै गर्दाखेरि हाम्रो राष्ट्रियता, हाम्रो स्वाधीनता हामीले कहिले पनि गुमाउनु हुँदैन। हामीले हाम्रो महेन्द्र राजादेखि नै हामीले अनेक सहयोग पाउँदै हामीले कति विकासहरू गऱ्यौँ, तर ती विकास गर्दै गर्दा हामीले हाम्रो स्वाधीनता कहिले पनि बेचेका छैनौँ। र अहिलेको एमसीसीको केसमा पनि हामीले एमसीसीलाई ल्याउनु पर्छ पर्दैन भन्दा पनि यहाँ के चाहिँ समस्या छ भन्दाखेरि एमसीसी आउँदा नराम्रो हुँदैन, तर यससँग सम्बन्धित केही बुदाहरू छन् जसले चाहिँ हाम्रो स्वाधीनतामाथि नै आक्रमण गर्ने जस्तो हामीले देखेका छौँ। यसको लागि हामीले के गर्नुपर्छ भन्दाखेरि जस्तै एमसीसी हामी चाहिँदैन भन्दा पनि एमसीसीलाई संशोधन गर, कति बुदाहरू हामीलाई अस्पष्ट छ, यसको लागि सम्बन्धित मान्छे लिएर आऊ, सम्बन्धित निकाय लिएर आऊ, यसलाई स्पष्ट गरौँ, हामीलाई बुझाइदेऊ। नागरिक समाजबाट यत्रो आवाज उठिरहँदा हाम्रो माथि केन्द्रीय लेभलका नेताहरूबाट पनि यहाँ कतिहरू छुटिरहँदाखेरि यो सरकारको दायित्व पनि हो कि उसले हामी सबैलाई कुरा बुझाउनुपर्छ। जस्तै महाकाली सन्धि हुँदाखेरि हाम्रो केही सानो त्रुटिले गर्दाखेरि आज हामी सबैको लागि तल पर्न बाध्य भएका छौँ। उसले केही विवादित कुरालाई उसले फाइदा उठाएर आज हामीलाई पेलिरहेको छ। यसरी हामी भोलि पेलिनु नपरोस्।
आजै हामी सबै नागरिक स्पष्ट भयौँ भनेदेखि भोलि हामी कुनै पनि चपेटामा पर्नु पर्दैन। हाम्रो चाहिँ यही नै हो, नो एमसिसी त छँदैछ, तर नो एमसिसी हामीले किन भनिरहेको छौँ भन्दा यसमा विवादित मुद्दाहरू छन्, यसलाई हामीले क्लियर गराउँ भन्ने कुरा हो। क्लियर हुन्छ भनेदेखि वी हेभ नो प्रब्लम्स विथ द्याट। र अर्को भनेको हामी अब हुन त यो काठमाडौँमा सुरु हुँदैछ, किन भन्दा काठमाडौँ सधैँ एउटा केन्द्रबिन्दु पनि रहेको छ विभिन्न राजनीतिक उथलपुथलको लागि, र हाम्रो यो चाहिँ अनेक घटनाहरू यसबाट सुरु भइरहेका छन्। तर यो हामी काठमाडौँवासीको मात्र नभएर सारा नेपालीको समस्या हो। यो चाहिँ भोलि हाम्रो स्वाधीनता गुम्दाखेरि काठमाडौँवासीको नेवारको मात्र स्वाधीनता गुम्दैन, तराईमा बस्ने दाजुभाइदेखि लिएर हिमालमा बस्ने दाजु सबैको स्वाधीनता गुम्ने, सबैको स्वाधीनता गुम्ने। त्यसैले हामी सबै एक भएर सोचौँ, म नेवार तिमी क्षेत्री होइन। द होल नेसन हेज टु कम टुगेदर, यु हेभ टु अन्डरस्ट्यान्ड एभ्रिथिङ फर्स्ट। त्यो पछि मात्रै हामीले हाम्रो देश बचाउन सक्छौँ भन्ने कुरा हो। र अन्तिममा जति पनि मेरा पार्टीका साथीहरू छन् उहाँहरूलाई पनि मेरो आग्रह के भन्दाखेरि पार्टी देशभन्दा माथि कहिले पनि छैन, देश रहे हामी रहन्छौँ, पार्टी रहन्छ। त्यसैले पहिला देशको बारेमा सोचौँ, पार्टीले भोलि मलाई ठाउँ देला नदेला भन्दा नि पहिला एक स्वतन्त्र नागरिक भइदिउँ, त्यो पछि पार्टीको सोच्दै गरौँला। धन्यवाद। यो यावत विषयवस्तुमा हाम्रो गुठीको विषयमा गुठी स्वायत्तताको कुरा पनि हामीले बारम्बार उठाउँदा पनि त्यसमा आवाज सुन्ने छैन। अझ झन् यसलाई चाहिँ भूमि आयोग गठन गर्ने, सुकुम्बासीहरूलाई जग्गा वितरण गर्ने लगायत हाम्रो जुन यो उपत्यकाबाट यहाँको रहिथाने जुन नेवार समुदाय लगायतका जुन मूलवासीहरूलाई विस्थापित नै गर्ने ढङ्गले चाहिँ अगाडि बढेको देखिन्छ भने यो विषयवस्तुमा राज्यलाई नै जब जोखिममा पर्ने ढङ्गले सबैतिरबाट चाहिँ नि आक्रमण भएको अवस्थामा अनि यो विषयवस्तुमा राज्य आफै एउटा एजेन्ट भएर देशलाई सघाउने एउटा एजेन्ट भएर चाहिँ लागि परेको अवस्थामा हामीले यो आवाज उठाउन जरुरी ठान्यौँ। हाम्रो आवाजमा आवाज मिलाउन चाहनुहुन्छ भने कृपया हाम्रो चाहिँ यो 5 गतेदेखि 12 गतेसम्मको यो शान्ति पदयात्रामा तपाईँ आफ्नो क्षेत्रमा कमसेकम चाहिँ सहभागी भइदिनु होला। र सहभागी हुँदाखेरि यो असारको समय छ, आफ्नो छाता मास्क चाहिँ प्रयोग गरिदिनु होला। अनि हामीले चाहिँ जुन ग्रुप बनाउँदाखेरि 25 जनाको अगाडि ग्रुप बनेको छ भने अलिकति 15 मिटरको दूरीमा चाहिँ अर्को 25 जनाको हाम्रो ग्रुप बनाउँछौँ। यसरी हामीले सामाजिक दूरी मेन्टेन गरेर जान्छौँ। यो कुरा तपाईँहरूसँग राख्दै हामी यो पदयात्रामा चाहिँ सहभागी हुन आग्रह चाहिँ गर्दै म तपाईँहरूलाई चाहिँ आफ्नो एउटा नागरिकको हक, नागरिकको चाहिँ जिम्मेवारी कर्तव्य पुरा गरिदिन आग्रह गर्छु। धन्यवाद।